यो नेपालीको चाड होइन। दसैँ भनेर नवमी र दशमीमा दुर्गालाई पूजा गर्ने र रामलाई चाहिँ नि उत्सव बनाउने हैन, रामको विजयादशमी मनाउने, यो नेपालीको चाड होइन। अब नेपालीहरूले दसैँ मनाउने कन्टेक्स्ट ल्याउँ त हैन, यो त भारतको ठाउँमा भएको, भारतको एउटा दुईटा स्थानीय ठाउँमा भएको घटनाहरूको चाहिँ नि उनीहरूले लङ्का भने त अझै श्रीलङ्का जस्तो भयो। श्रीलङ्का होला अथवा अझै पनि कहाँ हो, श्रीलङ्का पनि भन्छ, श्रीलङ्कै भयो भने पनि त्यहाँ चाहिँ रामले रावणलाई मारेको उपलक्ष्यमा नेपालीहरूले के लिनु दिनु छ? नेपाल भनेको त भारतबाट जहिले पनि स्वतन्त्र अहिलेसम्म अस्तित्व, भारतको पार्ट त होइन नि होइन। भारतमा भएको घटनाबाट मनाइरहन आवश्यक होइन। अब सरकारले चाहिँ बिदा दिने कुरामा अब हामीले चाहिँ नि अर्को आन्दोलन चाहिँ ल्याउनुपर्छ कि सरकारले बिदा दिनु हुँदैन। दसैँमा होइन बिदा नदिने भन्ने त होइन होला, एक दुई दिन त दिनु पर्ला नि त। सरकारले के गर्नु पर्यो भने सबै अब एउटा समानता, अहिले त अब लोकतान्त्रिक गणतान्त्रिक होइन धर्मनिरपेक्ष भइसकेपछि आफ्नो आफ्नो संस्कृति अनुसारको मनाउने हो नि त। त्यस कारण वर्षको 15 दिन होइन चाडपर्व बिदा छुट्याउने, जसले आफ्नो आफ्नो चाडपर्व जुन जुन महत्त्व छ। अब मगरले चाहिँ नि माघीमा लिएला होइन, थारूले माघीमा लिएला, अब राई लिम्बूहरूले के त्यो उडो बराबर मनाउनु पर्यो सबैलाई बिदा। हिन्दूहरूले चाहिने बेलामा हिन्दूहरूले 15 दिन जहिले लिए पनि हुन्छ। अब आदिवासी जनजातिहरूले आफ्नो इच्छा अनुसार आफ्नो पर्वहरू मनाउने जहिले लिए पनि हुन्छ। दसैँ भनेको चाहिँ के छ भने नवमी र दशमी हो नि त। नवमीको दिन चाहिँ नै महिषासुरलाई मारेको उपलक्ष्यमा उनीहरूको उत्सव। अब महिषासुर भनेको को हो त भन्दाखेरि अहिलेको कन्टेक्स्टमा उनीहरू आदिवासी जनजाति नै हो इन्डियाको होइन, अथवा नेपालको, अब अथवा मूलवासी नै हो त्यहाँको, जस भैँसी पाल्ने अथवा भनेपछि उनीहरू कृषक वर्ग जनजाति नै परे। किनभने गाई पाल्ने भनेको उनीहरू आर्यहरूले इरान इराकतिरबाट आउँदा आउँदा गाईहरू लिएर आएको हो। त्यस कारण उनीहरूको पहिले त गाई मात्र खान्थे उनीहरू, तर गाई चाहिने बन्देज भएपछि अनि अरू बोका सोका काट्ने, त्यसपछि बुद्धले जुन रोकेको थियो नि हिंसा गर्न, अनि यो एउटा के दुर्गा पुराण सुराण भनेर त्यो कथा भनेर उनीहरूको ग्रन्थहरू छ होइन, गायत्री सायत्री के राखेको छ। अनि त्यसबाट चाहिँ उनीहरूले हिंसा खोलिदियो। अनि दशमीको उठमा चाहिँ रामायण लेखेको छ। रामायणमा दशमीको दिनमा चाहिँ रामचन्द्रले त्यो 10 टाउकोवाला रावणलाई मारेको भन्छ। अनि त्यसको उपलक्ष्यमा विजयादशमी भनेको रामले चाहिँ लङ्का जितेको उपलक्ष्यमा विजयादशमी हुन्छ। रावणमाथि विजय प्राप्त गरेको। अब रावणको कुरा चाहिँ लङ्काको कुरा गर्छ उनीहरू। अब नेपालीहरूले दसैँ मनाउने कन्टेक्स्ट ल्याउँ त होइन, यो त भारतको ठाउँमा भएको, भारतको एउटा दुईटा स्थानीय ठाउँमा भएको घटनाहरूको चाहिँ नि उनीहरूले लङ्का भने त अझै श्रीलङ्का जस्तो भयो। श्रीलङ्का होला अथवा अझै पनि कहाँ हो, श्रीलङ्का पनि भन्छ, श्रीलङ्कै भयो भने पनि त्यहाँ चाहिँ रामले रावणलाई मारेको उपलक्ष्यमा नेपालीहरूले के लिनु दिनु छ? नेपाल भनेको त भारतबाट जहिले पनि स्वतन्त्र अहिलेसम्म अस्तित्व, भारतको पार्ट त होइन नि होइन। भारतमा भएको घटनाबाट मनाइरहन आवश्यक होइन। अब नेपालीहरूमा पनि त्यसमा पनि अब ठिक छ। तर एउटा यो दसैँ तिहार भन्ने साथ एउटा यो विशुद्ध कुनै विशेष धर्मको भन्दा पनि यो त आम संस्कार संस्कृति रीतिरिवाज जस्तो बनिसकेको छ होइन अहिले त त्यो बन्यो नि होइन। हामीले चाहिँ रातो टिका लाउनु हुँदैन जस्तो हाम्रै मगरभित्र, म मगर भएको हिसाबले सेतो टिका लाउनुपर्छ, मगरहरू पनि हिन्दू बडा आश्रमभित्र पर्दैनन् भनेर कतिपय कुरा गरिराख्नु भएको छ। हामीले के सेतो टिका लाउनु पर्ने हो? अब यो बहिष्कार जुन चाहिँ दसैँ बहिष्कारको कुरा सुरु भयो, जस्तो मगरहरूमा हाम्रो गोरुबहादुर खपाङ्गीहरू हुँदाखेरि होइन, त्यसरी राई लिम्बूहरूमा पनि कुरा सुरु भयो नि त। त्यसपछि एउटा विद्यमान संस्कृतिको विरोधमा यसको बहिष्कारको कल्चर ल्याउनलाई एउटा भाष्य निर्माण गर्नु पर्यो नि। अनि भाष्य निर्माण गर्नेमा चाहिँ दसैँमा बढी चाहिने यो रातो चामल मुछेको टिका चलाउने, त्यसको एन्टी एउटा सिम्बोलिक के छ भने होइन यो रातो टिका लगाउनु भनेको हाम्रा पुर्खाहरू जस्तो महिषासुरलाई मारेको रगतको चाहिँ नि टिका लगाएको। अब त्यो भाष्य चाहिँ निर्माण भएको हो, त्यो ऐतिहासिक के छ त्यसको आधार छैन। तर यो राजनीतिमा चाहिँ जहिले पनि भाष्य हो। होइन, हामीलाई नै पराजित गरेर हाम्रै वंशनाश गरेको हुनाले हामीले किन विजय उत्सव मनाउने? सेतो टिका लगाऊ भन्ने हो त्यो होइन। सेतो त्यसपछि रातो टिका लगाउनुको साथ अहिले जुन भाष्य छ हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ तिहार भनिराख्दाखेरि अरू धर्मावलम्बीहरूको बारेमा हिन्दूहरूले पनि जस्तो अहिले खुलमखुला रूपमा बुद्ध जयन्ती किन मनाएको, अथवा भनौँ लोसार किन मनाएको, अथवा यो साकेला
किन मनाएको अथवा माघे सङ्क्रान्ति किन मनाएको यस्तो तरिकाले त विरोध गरिराखेको छैन नि। त्यही हिसाबले अरू धर्मावलम्बीहरूले पनि यो दसैँ तिहारलाई यसरी विरोध गरिराख्नु पर्ने छ र आवश्यक छ र? यो दसैँ तिहारमा हामीले विरोध गर्नुपर्ने कुरा छ भने राज्यबाट यसलाई चाहिँ राष्ट्रिय चाड भनेर जुन प्रचार प्रसार यसमा चाहिँ आपत्ति हो। नीति नियम बनाएको छ। अब कस्तो भन्दाखेरि दसैँ आएपछि 1 महिना चाहिने सरकारका कर्मचारीहरू स्कुल टिचर जहाँ ततै 1 महिना चाहिँ दसैँ मनाउनलाई सरकारबाटै 1 महिनाको तलब दिने, बोनस भत्ता सत्ता बढ्छ सबै आउँछ। अब त्यो भनेको बाहुन र क्षेत्रीहरूको चाड मनाउनलाई अरूलाई पनि त्यो पैसा दिएर चाड उसले मान्नुपर्ने स्थिति सृजना भयो। अब पैसा अब मैले चाहिँ अहिले जस्तो कतिपयले दसैँ बहिष्कार गर्नुपर्छ भनेर जुन ढङ्गको विरोधका आवाज उठाइराखेका छन्, जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता केही जनजाति समूहहरूले, यसलाई चाहिँ कसरी हेर्न सक्छ? यो स्वाभाविक हो कि अथवा यो यसरी विरोध गरिरहनु आवश्यक छैन भन्ने आवश्यक छ? किन भन्दाखेरि यो शाह वंशले अब यो नेवारहरूको श्रेष्ठहरू सबै हिन्दू होइन। जस्तो ठमेलको प्रधानहरू उनीहरू अझै पनि बिहार र बुद्ध धर्मकै मान्छन्। प्रधानहरू पनि श्रेष्ठ अन्तर्गतकै हुन्, श्रेष्ठकै उसमा छ। तर पाटनमा पनि श्रेष्ठै लेख्नेहरू पनि बुद्धिस्ट छन् होइन। त्यस कारण चाहिँ सबै श्रेष्ठ भन्ने बित्तिकै सबै हिन्दू पनि म चाहिँ हिन्दू यो दसैँ तिहार जस्ता चाडहरू चाहिँ हिन्दूले जबरजस्ती लादिएको भएर एक ढङ्गले हाम्रो विरोधको आवाज चाहिँ सधैँ रहिरहेको छ। त्यो लादिएको हुनाले किनभने राज्यले त तपाईँको अब कर्मचारीलाई तलब दिएर त्यसपछि त्यति मात्र राणाको समयमा तपाईँले दसैँमा चाहिने होइन त्यो दर्शकबिन स्वागत छ। म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि बौद्ध धर्मका ज्ञाता त्यसै गरी अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका एकजना विज्ञ व्यक्तित्व, आदरणीय व्यक्तित्व डाक्टर केशवमान साक्य हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। सर नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते। सुरुमा त यहाँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। ओके, तपाईँलाई पनि शुभकामना। आज हामी दोस्रो दिनमा छौँ। बडा दसैँ आउने बित्तिकै एक ढङ्गले देशभित्र एक ढङ्गको हर्ष उल्लासको वातावरण बनिराख्छ। तर सँगसँगै कतिपय समुदायले यो दसैँ मनाउनु हुँदैन, यो चाहिँ हामीलाई जबरजस्ती लादिएको भन्ने तरिकाले पनि एक थरी वर्गले त्यो ढङ्गले पनि उहाँहरूले चर्चा गर्नुहुन्छ। तपाईँले चाहिँ दसैँलाई कसरी हेर्नु भएको छ? दसैँ भने खास के हो? नेपालीहरूले मनाउनु पर्ने एउटा हर्ष उल्लासको चाड हो कि अथवा के हो? यो चाड पर्व भनेको कस्तो छ भन्दाखेरि हजुर यो राजाले राज्य गर्ने जुन सामन्ती व्यवस्था छ नि त्यसमा चाहिँ ती चाडपर्वहरू राजाले मनाउने चाडपर्वहरू नै जनताले पनि मनाउने खालको होइन। त्यो हिसाबले यो जुन अहिले शाह राजाहरू आए नि 250 वर्ष अगाडिदेखि, त्यसपछिदेखि यहाँ चाहिँ नेपालमा उसको आफ्नो चाड होइन। उसले अब यो नयाँ राज्य खडा गरेपछि उसले पनि आफ्नो एउटा अस्तित्व भने जस्तै सांस्कृतिक अस्तित्व, सांस्कृतिक हस्तक्षेप जस्तो उसले आफ्ना चाडहरू लाड्दै गएका छन् राजाहरूले। यही अझ राजाहरू मात्र नभनौँ, अब पहिलेका अरू राजाहरूले आफ्नै अरू चाडहरू थोप्रे होइन। यो विशेषतया यो शाह वंश होइन, उसले चाहिने यो दसैँ चाहिँ उसले थोप्रेको हो कि। त्यसमा पनि राणा शासनमा चाहिँ यसको चरम एउटा के दमन होइन। यो दसैँ मनाउनुको लागि उसले राज्यले जबरजस्ती लादिएको हो। त्यसकारण अब पहिले त विकल्प थिएन। अब राजाको देशमा राजाले जे उर्दी हुन्छ होइन त्यो मान्नै पर्छ। उसले आफ्नो चाड भने पनि नभने पनि राजाले मनाउने चाडमा जनताले पनि मनाउनु पर्छ होइन। अब हुँदा त यो अहिले जुन राज्यले चाहिने अहिले हुन त गणतान्त्रिक होइन देश हो, धर्मनिरपेक्ष देश हो। त्यसकारण कुनै एउटा राजाको चाडलाई अहिले राजा पनि छैन। त्यसकारण राजा भन्दा नि यो त हिन्दू धर्मावलम्बीहरूको चाड होइन, महान चाड होइन। अनि राजा भनेको अब्सोल्युट होइन नि। राजा भनेको उसको पनि धर्मको आधारमा राजा हुन्छ। अहिलेको यो शाह वंश भनेको हिन्दू मनुस्मृतिको आधारमा बनेको राजा हो कि। त्यो राजालाई राजा भनेर बनाउँदाखेरि बाहुनहरूले होइन अभिषेक गरेर राजा बनाएको हुन्छ कि। त्यो भनेको मतलब उसले मनुस्मृतिको होइन पालन गर्ने अथवा मनुस्मृतिलाई चाहिने कानुनमा उपयोग गर्ने त्यस्तो प्रतिबद्धता लिएको हुन्छ कि उसलाई। त्यसकारण उसको राज्याभिषेक गर्दाखेरि नै यो शाह वंशहरूको राज्याभिषेक गर्दाखेरि हामी देख्छौँ नि, त्रिभुवनको देख्यौँ, धेरैले देखेको छ अझै पनि होइन। महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्रको 4 जना राजाहरूको राज्याभिषेक भएका मान्छेहरू देखेका मान्छेहरू अहिले पनि छन्। त्यसमा चाहिँ बाहुनले अभिषेक गर्छ पहिले होइन। उसले के हो त्यो गाईको मुतले के होइन त्यो दुबोले छर्किएर के गर्छ होला। त्यसपछि छेत्री होइन, त्यसबेला छेत्रीहरूले गर्छ। अनि त्यसपछि वैश्यले गर्छ।
अनि त्यसपछि शूद्रले गर्छ। अब जस्तो उदाहरणको लागि तपाईँको ज्ञानेन्द्र होइन लास्ट राजा अभिषेक भएको ऊ मात्र हो नि त, उसलाई चाहिने कसले कीर्तिनिधि विष्ट सायद ब्राह्मण हो क्या अरे होइन, प्रधानमन्त्री थियो नि त पहिला, पूर्व प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्री अनि त्यस बेला पनि प्रधानमन्त्री उसैलाई बनाएको छ क्या अरे होइन। अनि उसले चाहिने ब्राह्मणको तर्फबाट अभिषेक गरे। त्यसपछि अनि छेत्रीको तर्फबाट त्यस बेला को थियो, कोही एकजना मन्त्री सायद छेत्रीको कोही मन्त्री थियो होइन, कोही थापा कोही उसैले गरिदियो। अब वैश्यको उसमा चाहिँ कसले गर्यो भन्दाखेरि हाम्रो विमलमान सिंह भन्नेले गर्यो, नेवार वैश्यमा, नेवारलाई वैश्यको दर्जा दिएको छ। त्यसपछि शूद्र कसलाई भनेको पद्मसुन्दर लाउटे हो कि अथवा कुन चाहिँ एकजना मगर हो होइन, किनभने प्रायः जसो चाहिने के मगर, गुरुङ र लिम्बू तिनजना, त्रिभुवन भयो, महेन्द्र भयो, ज्ञानेन्द्र होइन, अनि वीरेन्द्र अनि ज्ञानेन्द्र, उनीहरूमा चाहिने मगर, गुरुङ र लिम्बूले चाहिने शूद्रको हैसियतमा अभिषेक गरेको छ। उनीहरू जनजाति आदिवासी भनेको शूद्र हो कि शूद्र। हाम्रो यो पुरानो जुन चाहिँ बडाश्रम अथवा वैदिक मान्यता अनुसार, जुन वैदिक मान्यता अनुसार राजाले अभिषेक गरे। त्यस कारण चाहिँ यो चाडपर्व भनेको पनि के छ भन्दाखेरि राजाले मनाउने भनेको यो वैदिक मान्यता आधारमा। वैदिक भनेको ब्राह्मण, वैदिक भनेको ब्राह्मण, त्यो वैदिक संस्कृति, वैदिक धर्म होइन, यसको सबै सञ्चालन गर्ने चाहिँ ब्राह्मण। वैदिक भनेको वेद पुराणमा आधारित भन्न खोजेको, आधारित वेद पुराण स्मृति होइन, संहिता यस्तो यस्तोमा आधारित। त्यसमा त्यसको उदाहरण भनेको राज्य चलाउने आधार भनेको मनुस्मृति भनिन्छ पुरानो। त्यसमा चाहिँ सबभन्दा माथि देउता जस्तो ब्राह्मण होइन, त्यसपछि छेत्री अनि वैश्य अनि शूद्र। शूद्र भनेको तपाईँको होइन उसको चाहिँ नि बाँच्ने अस्तित्व पनि सवाल, खाना पिउने शिक्षा सबैबाट वञ्चित हुन्छ होइन। अब त्यसले चाड मनाउनु भने के छ भने त्यो घरिघरि त्यो चाडबाट चाहिँ उसलाई सम्झाइने हो कि होइन, त्यस कारण राष्ट्रिय चाड भन्छन्। त्यस बेलामा चाहिँ के छ भन्दाखेरि ब्राह्मण, छेत्री, वैश्य, शूद्रहरूले चाहिँ आफ्नो आफ्नो अनुसार चाड मनाउने भनेपछि यो खास त्यसो भए दसैँ चाहिँ खास ब्राह्मणको मात्रै चाड हो, ब्राह्मण छेत्री, ब्राह्मण र छेत्रीको मात्रै, वैश्य शूद्रहरूको होइन। तर जस्तो यहीँनिर एकजना पण्डितले चाहिँ फेरि जस्तो बडा दसैँ भन्ने पनि मगर भाषाबाट आएको भन्ने तरिकाले एउटाले चर्चा गर्नुभएको थियो। त्यो त आफ्नो त्यो पनि होला, उहाँको ओपिनियन होला। र सँगसँगै म अलिकति यसो गराउँछु, जस्तो तिहारमा हामी देउसी भैलो खेल्छौँ नि, हामी बलि राजाले पठाएको थियो कि बलियाङ राजा भन्ने थियो, त्यो मगर राजा नै हो भन्ने कुरा छ। र देउसी भैलो खेल्ने नै मगर जातिले सुरु गरेको भन्ने पनि छ। यसमा चाहिँ के छ, साइन्स के छ? त्यो चाहिँ हुनसक्छ जस्तो हामी भनेपछि त तिहार त जनजातिको मगरहरूको पनि त रहेछ होइन, होइन आदिवासी जनजातिहरूको हो त्यो। किन बलिहाङ भन्ने त करिब करिब आदिवासी जनजाति राजालाई त्यो एकजना बाहुनले छकाएर उसको राज्य हडपिएको होइन, अनि त्यस कारण चाहिँ उसलाई बचाउनलाई चन्दा माग्न आएको भन्ने गीत बोली छँदै छैन होइन। हामी बलि राजाले बलियाङ राजाले बचाउनलाई उसलाई खान पिउन व्यवस्था हुनलाई उसलाई अन्याय भयो, त्यस कारण उसले खानै पाएन होला, त्यस कारण उसलाई चाहिँ नि बचाउनलाई त्यो बलियाङ राजालाई त्यसो बाहुनकै राजाले होइन, एकजना ब्राह्मण अवतार भन्ने छ, के अरे बामपुरको एउटा बाहुनले चाहिने उसलाई छलिछाम गरेर तीन पाइला ओके एकछिन कस्तो यहाँ टेकियो छ, एकछिन ल इन्ट्रेस्टिङ कुरा आइरहेको छ यहाँ ल। भनेपछि जस्तो बलियाङ राजा चाहिँ कुनै जनजातिको राजा थियो अथवा मगरकै राजा भन्ने छ, मगर राजा भन्ने छ, उसलाई पनि कुनै ब्राह्मणवादी ब्राह्मण राजाले चाहिँ खेद्या अथवा उसलाई राज्यच्युत गरायो कि अथवा के हो खास षड्यन्त्र गरेर। अब त्यहाँ के छ भन्दा कथा चाहिँ बाहुनले बनाएको कथामा चाहिँ एकजना पुड्के बाहुनले होइन, त्यो बलियाङ राजा एकदमै दानी, एकदमै के भन्छ धार्मिक व्यक्ति होइन, अरूलाई सेवा गर्ने। त्यस कारण चाहिँ उसलाई त्यसले सेवा गर्यो भने त ब्राह्मणहरूको भ्यालु नहुने भयो त्यहाँ होइन, समानताको कुरा आउने भयो, राजा चाहिँ जनताको उसमा जाने भयो। अब यो उनीहरूको हिन्दू जुन वैदिक वर्णाश्रम अनुसार त त्यस्तो खालको अहिले जस्तो समाजवाद जस्तो अथवा होइन लोकतान्त्रिक जस्तो पद्धति होइन नि, उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो राजा चाहिँ त्यति बेला। बलिहाङ चाहिँ अब एकदम उदार टाइपको होइन, अब जनताको सेवामा लाग्ने। अब दानी भनेको मतलब नै उसले आफ्नो सम्पत्ति आफूलाई शोषण गरेर आफूले जम्मा नगर्ने अनि ब्राह्मणलाई नचढाउने होइन, आफ्ना चाहिने आफन्तहरूलाई चाहिने दरबार बनाउनलाई चाहिँ त्यो प्रयोग नगर्ने खालको कुरा भयो नि त। यो कुरा बाहुनलाई पचेन, किन बाहुनले त त्यहाँ त शोषणको आधारमा हो कि यो मनुष्य भनेको सुरुमै आफूलाई हायर क्लास ठानेर अरूलाई शासन गर्ने होइन, आफू शासन गर्न चाहने प्रवृत्ति। त्यो वैदिक राज्य अथवा मनुस्मृतिको राज्य भनेकै
शोषण र उत्पीडनको आधारमा चल्ने राज्य हो, ताकि अरूलाई थिचेर उसले कहिले पनि माथि आउन नदिकन होइन। अनि राजा भनेको जन्मैले चाहिने राजाको छोरा राजा हुने, अनि पण्डित पनि ब्राह्मणहरू मात्र हुनु पाउने। मान्छे पहिलादेखि नै ब्राह्मण भन्ने साथ अलिकति विविधकारी थियो होइन सर? ब्राह्मण भनेकै शोषक, अरूलाई उत्पीडन दिने होइन, अनि आफू चाहिने एकदम राजा भन्दा पनि माथि नि देवता, ब्राह्मण देवता भनिन्थ्यो नि। ब्राह्मण भनेको देवता नै उनीहरू के, उनीहरूको 33 कोटी देवता भनेकै ब्राह्मणहरू त्यस बेला चाहिँ नि संसारमा त्यो जुन आर्यहरूको उसमा इरान इराकतिरबाट आएको हो नि उनीहरूको पपुलेसन चाहिँ त्यस बेला 33 करोड थियो होला होइन। तर उनीहरू आफूलाई नै देवता भनेको हो के। सुरुदेखि नै यस्तो खालको अवधारणा भाष्य निर्माण गर्न स्थापित गर्न चाहिँ उनीहरू लागि पर्थे हैन। उनीहरू चाहिँ नि देवता भनेको यो पृथ्वीकै स्वामी भयो होइन, यो विश्वकै स्वामी भयो। अनि उसले त राजा क्षेत्रीहरूलाई चाहिँ ल तिमी चाहिँ यो व्यवस्थापन गर होइन भनेर एउटा नियुक्ति गर्यो। त्यो भनेको राज्याभिषेक भनेको त्यही हो। र यो राज्यमा चाहिँ तिमी व्यवस्थापन गर होइन भनेर दिएको हो। अनि त्यस व्यवस्थापनको आधार के छ भने वैश्यहरूलाई चाहिँ नि होइन आर्थिक उपार्जनमा लाग्ने र ट्याक्स लिने, अनि शूद्रहरूलाई चाहिँ नि सेवामा चाहिने होइन, ब्राह्मण क्षेत्री वैश्य तिनैको सेवा गरेर चाहिने जिउ तिउ बाँच्ने होइन। त्यो चाहिँ उनीहरूले विधान बनाएको हो होइन। हजुर, भनेपछि त्यही आधारमा चाहिँ चाडपर्वहरू उनीहरू त्यही डिजाइन गरेको हुन्छ। त्यस कारण चाहिँ तपाईँले त्यो चाडपर्वमा चाहिँ अनेक कथाहरू गाँसिएको हुन्छ। त्यसपछि मानिसहरूलाई चाहिँ त्यो मान्नुपर्ने हुन्छ ताकि त्यो राज्यको शक्तिप्रति मान्छेहरू चाहिँ च्यालेन्ज नगरोस् होइन, लोयल भइराखोस् भन्नेको लागि चाहिँ उनीहरूले चाडपर्वको डिजाइन, संस्कृतिको डिजाइन भन्ने त्यो यहीँनिर अब दसैँमा चाहिँ असाध्यै ठुलो सङ्ख्यामा बलि चढाइन्छ होइन। महाअष्टमी, अष्टमीको दिन कसरी हेर्न सकिन्छ यसलाई? यो बलि प्रथाको खास यो प्रथा किन सुरु भयो, कसरी सुरु भयो, के हेर्न सकिन्छ? यो बलि प्रथा भनेको सुरु भएको चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन वैदिक धर्म, ब्राह्मण धर्म र बुद्ध धर्मको चाहिँ नै विषयहरू आउँछ। उनीहरूको बिचको जुन द्वन्द्व छ। हजुर हजुर। बुद्ध एकचोटि चाहिने जस्तो कि भगवान् बुद्ध प्रादुर्भाव भइसकेपछि तपाईँको अशोक मौर्यको समयमा र भगवान् बुद्धकै पालामा पनि तपाईँको त्योभन्दा अगाडि के थियो भने ब्राह्मणहरूले होम यज्ञ गर्थे। होम यज्ञमा चाहिँ नि गोमेध यज्ञ भनेर होइन हजारौँ गाई काट्ने, पोलेर त्यसको चाहिँ सेकुवा खाने होइन, घोडाको के अरे अश्वमेघ यज्ञ भन्ने। अब कति ठाउँबाट मान्छे समेत पनि नरमेघ यज्ञ भनेर मान्छे पनि काटेर पोल्थ्यो होइन। सायद त्यो पनि प्रसारको रूपमा टुक्राहरू खान्थे होला उनीहरू, मान्छेकै मासु पनि खान्थे होइन। त्यो चाहिँ नि वेदमा होइन यी सबैमा चाहिँ नि होम यज्ञको चाहिँ ब्राह्मण भनेकै यज्ञ होम गर्ने। त्यो भनेकै के छ भने उनीहरूमा त्यो यति चाहिने के अरे पशुहरू मार्ने अनि सोमरस खाने। सोमरस भनेको अहिलेको व्हिस्की, रक्सी, वाइन होइन, त्योसित आगोमा पोलेको मासु खाने हो होइन। सेकुवा र तपाईँको अहिले अब भनौँ न रक्सी है को चाहिँ नि अब उनी बाहुनहरूले खाने हो त्यो होइन। अनि राजाले चाहिँ नि तिनीहरूलाई त्यो पशु सप्लाई गरिदिनु भयो। उनीहरूको कति महिनौसम्म होम यज्ञमा भोज भटेर चल्ने हो। अनि अरूलाई पनि सायद राजालाई पनि अलिअलि प्रसाद दिने होला त्यो होइन। तर बुद्ध आइसकेपछि के हो त भन्दाखेरि तपाईँको कोशल कोशल देश भनेको दुईवटा ठुल्ठुलो देश मगध र कोशल पर्छ। कोशल भनेको हाम्रो कपिलवस्तुबाट दक्षिणतिर साकेहरूको कपिलवस्तु होइन, र यता कोलीहरूको नवलपरासीको रामग्राम, त्यसको दक्षिणतिरबाट कोशल राज्य ठुलो राज्य। त्यसको राजधानी भनेको श्रावस्ती, लखनऊ नजिकै पर्छ। लखनऊ नै भन्ने कुरो हुन्छ। त्यहाँ चाहिँ के हो भने एकचोटि दुर्भिक्ष भएछ होइन, एकदम के भन्ने त्यो पानी नपरेर होइन, खाना नपाएर दुःख पाएछ कि। त्यस बेला त्यहाँ जनताहरूमा चाहिँ के हो भन्दाखेरि खाना नपाएपछि, काम नपाएपछि चोरी डकैती, हत्या, हिंसा बढेछ। राज्यले राम्रोसित चलाउन सकेन। शान्ति सुरक्षाको पनि प्रब्लम आयो, चोरी हुने, डकैती हुने होइन, हिंसा हुने। त्यसपछि त्यस बेला कुटदण्ड भन्ने एकजना ब्राह्मण थियो कि, ऊ चाहिँ त्यस बेलाको सम्बन्ध जान्ने मतलब। अनि उसले चाहिँ राजाले अब सल्लाह माग्दाखेरि एउटा यसको ठुलै होम यज्ञ गर्नुपर्छ भनेर धमाधम चाहिँ त्यहाँ गाईहरू होइन, बोकाहरू अब यस्तो चाहिँ जम्मा हुन थाल्यो, हजारौँ सङ्ख्यामा बाँधिन थाल्यो। अनि राजा चाहिँ कोशलको राजा प्रसेनजित अलिकति बुद्धसँग पनि नजिक भइसकेको थियो कि। अनि उहाँले चाहिँ सल्लाह गरी अब त्यत्रो
भगवान बुद्ध नै हाम्रो उसमा बसिरहनु भएको छ होइन। त्यस कारण चाहिँ उहाँलाई पनि एकचोटि सोधौँ नि त होइन। अब तपाईँको नजिक साथी पनि हो भनेर अनि प्रसेनजितले बुद्ध कहाँ सोध्न गएछ। सोध्न गए बुद्धले भनेको तिमीले जुन गर्न खोजिरहेको छौ त्यसबाट चाहिँ नि यो जुन दुर्भिक्ष अथवा हङ्गर होइन अनावृष्टिको समस्या समाधान हुने, राज्यमा जुन चोरी डकैती हिंसाको समस्या छ तिमीले समाधान हुँदैन त्यो गरेर। त्यस कारण चाहिँ नि गर्ने हो भने त्यो यसको मुख्य कारण चाहिँ के छ भने यहाँ अब जनताहरूले काम पाएन, मानिसहरू बेरोजगार भए, खान पाएन होइन। त्यस कारण चाहिँ नि उनीहरूलाई चाहिँ काम दिने होइन, उनीहरूलाई चाहिँ नि रोजगार दिने अनि त्यसपछि खाद्यान्न उत्पादनतिर चाहिँ नि वैकल्पिक विषयहरू लिएर चाहिँ नि खाद्य उत्पादन गर्ने र काम गर्नुपर्छ भनेर चाहिँ नि भनेपछि अनि यो होम यज्ञलाई यत्रो तयार गर्छ के गर्ने रोक होइन। बुद्धले के भने यो वाह्यात चिज हो, यसले चाहिँ केही पनि राज्यलाई फाइदा हुँदैन, तिमी त्यसमा रोक भनेपछि त्यस बेलाको प्रसेनजितको कौशल भनेको भारतको सबैभन्दा ठुलो राज्य भने पनि हुन्छ होइन, मगध र यो दुईटा। तर कौशल भने एकदम प्रभावकारी किन भारतको मध्यमै छ के। त्यसपछि राजाले भनेको भगवान बुद्धको कुरा सुनेर त्यसपछि यो होम यज्ञ बन्द र इभेन यो बलि दिने प्रथा बन्द गरिदियो, अथवा त्यो होम यज्ञमा गाई काट्ने होइन बखा बाख्रा काट्ने सबै बन्द भयो। बन्द भएपछि अनि के भयो भन्दाखेरि बुद्धले के भन्नु भने त्यो जुन खर्च हुन्छ होम यज्ञमा खर्च हुने कुरा त्यो सबै चाहिँ तिमीहरूको चाहिँ धनी सबै मिलेर चार दिशामा 4वटा ठाउँमा चाहिँ नि तिमीहरूले एउटा दानशाला राखेर कसै जसलाई जमिन चाहिन्छ त्यो जमिनमा कृषि गर्नलाई बिउ बिजन चाहिन्छ होइन, केही पुँजी चाहिन्छ, त्यो सबै व्यवस्थित ढङ्गले सबैलाई चाहिँ काममा इन्गेज गर। त्यसपछि चोरी डकैती गर्न आवश्यक पर्दैन अनि उनीहरू सिँचाइको व्यवस्था गर भनेर अनि 4वटा दिशामा राज्यको ठुलो राज्य भन्नु अहिलेको चाहिँ नि भारतमा अब सबभन्दा ठुलो राज्य अहिले युपी जस्तो के त्यस बेला उत्तर प्रदेश भनेको भारतको सबभन्दा ठुलो राज्य, त्यहाँ गएपछि त्यसको प्रभाव त अरू सबैमा पर्छ। त्यस कारण त्यसरी चाहिँ एउटा ठुलो निर्णय दिग निकायमा कुटदण्ड भन्ने सूत्र छ, त्यो एउटा ठुलो ऐतिहासिक घटना थियो। बुद्धले चाहिँ नि होम यज्ञ बन्द गराइदिएको। त्यस कारण चाहिँ यो ब्राह्मणहरूलाई चाहिँ के छ भन्दाखेरि उनीहरूको चाहिँ रोजीरोटी सबै करिब हरण भयो, गुम्यो नि। त्यस कारण बुद्धप्रति उनीहरू ब्राह्मणहरूको ठुलो ऊ थियो कि दुश्मनी। अनि त्यसपछि 200-300 वर्षपछि होइन त्यति बेला त्यसो भए बलि प्रथा एक ढङ्गले रोकिया थियो होइन, अहिले निरन्तरता किन भयो? त्यस बेलादेखि ब्राह्मणहरूले त्यसपछि चाहिँ एक्सट्रिममा गयो, गाई चाहिने अनि गाई एउटा चाहिँ उनीहरूको माटा हुने, ब्राह्मणहरूलाई पनि कन्ट्रोल हुने मुख्य खाने भनेको गाई थियो त्यति बेला होइन। त्यस कारण गाई काट्ने नै अनि उनीहरूले एक्सट्रिम उसमा गएर गाई चाहिँ हाम्रो आमा भनेर उनीहरूले गौमाता भन्ने एउटा त्यसमा चाहिँ आधार गरेर ताकि ब्राह्मणहरूले चाहिँ गाई खानको उनीहरूको सकसकी चाहिँ रोकियोस् र त्यसलाई पाप भन्ने उनीहरू ब्राह्मणहरूले आफ्नो भाष्य बनाएर एक्सट्रिम रूपमा ब्राह्मणहरूलाई नै कन्ट्रोल गर्नुपर्ने हुनाले गाई खानु हुँदैन, ऊ त गाईको भनेको हाम्रो आमा हो होइन, गौमाता भनेर अनि गाईको अनि त्यसपछि भाष्य निर्माण त्यति बेला लुछाचोडी बाहुनहरूले नै गर्थे गाई खानलाई, पहिला चाहिँ गाई खानुको लागि त उनीहरूको यस्तो उठ्यो कि अनि तिनीहरूबाटै गाई गोरुलाई बचाउनको लागि चाहिँ अनि गौमाता भन्ने भाष्य निर्माण भयो। त्यो मान्न बाध्य बनाइयो बुद्ध धर्मले, बुद्धले नै बनाएको थियो। यो होम यज्ञमा पशु काट्न बन्द गराइदिएपछि अनि उनीहरूले सबभन्दा बढी काट्ने त गाई थियो, बाहुनहरूले खाने सबभन्दा बढी खाने नै गाई थियो किन उनीहरू गाई सँगसँगै आएको हो कि गाई इन्डियामा पहिले थिएन, यो मरुभूमि इरान इराकबाट चाहिँ गाई लिएर आएको हो यिनीहरूले। त्यसमा उनीहरू गाई नै मेन हो कि, बरु भेडा सेडाहरू हाम्रो यता कसार ससारतिर थिए, भैँसी थिए होइन आफ्नो, तर गाई उनीहरूको आफ्नो हो कि। त्यसकारण जस्तो महाराष्ट्रमा बलि प्रथा चाहिँ त्यसो भए कसरी निरन्तरता होइन। त्यसपछि अब मैले भनेको थिएँ त्यसपछि उनीहरूको उसमा चाहिँ उनीहरूलाई अब गाई काट्न नदिएको होइन अनि होम यज्ञ गर्न पशु काट्न नदिएको त्यो थियो। त्यसपछि भगवान बुद्धको झन्डै 200 वर्षपछि सम्राट अशोकले त त्यसलाई ठुलो कानुन, इन्डिया नै ठुलो साम्राज्य नै बुद्धिस्ट बन्यो, बाहुनहरू करिब लोपै भए, बाहुन भनेको करिब भागेर सबै बुद्धिस्ट भए अनि केही भागेर 200-400 चाहिने ग्रुपहरू चाहिने जङ्गलमा बसेर उनीहरू कुटी बनाएर बसे कि अनि उनीहरू कुटी बनाएर बस्दाखेरि उनीहरूले उपनिषद लेखेको त्यस बेला भगवान बुद्धको धर्मसँग प्रतिस्पर्धा गर्नलाई वेद फेल खाएपछि अनि यो उपनिषद लेख्यो, त्यसलाई वेदान्त भन्ने भन्छ होइन।
अनि उनीहरूमा त्यो थियो। त्यसपछि अशोक मौर्यको 7औं नाति बृहद्रथको पालामा चाहिँ पुष्यमित्र सुङ भन्ने ब्राह्मण त्यहाँ दरबारमा चाहिँ नि सेनापति भए। अनि उसले त्यो बृहद्रथ अलिकति कमजोर लास्ट 10औं राजा हो मौर्यहरूको, त्यसलाई चाहिँ पुष्यमित्र सुङले मारेर अनि राज्य हडपे। त्यसपछि बुद्धका विहारहरू नष्ट गरे, भिक्षुहरूलाई काटे, मारे, यतिसम्म वृद्धि गरे कि राज्यमा एउटा भिक्षुको टाउको ल्यायो भने 100 असर्फी सुनको चाहिँ नि उपहार इनाम दिने। अनि ऊ चाहिँ नि मगधको राजा थियो। मगधमा त बुद्धिस्ट थिए, त्यसका मगध भन्ने हाम्रो राजगृह त्यहाँ चाहिँ नि बस्यो भने उसलाई मार्छ भनेर ऊ भागेर अनि साकेत भन्ने ठाउँमा अहिले चाहिँ अयोध्या भनेर ठाउँ छ नि, त्यहाँ गएर उसले आफ्नो एउटा नयाँ राजधानी बनाएको है। त्यसकारण चाहिँ उनीहरूमा के थियो भन्दाखेरि यो जुन पशु मतलब बलि गर्नबाट जुन रोकेको थियो नि, त्यो होम यज्ञ गर्न रोकेको थियो। त्यसकारण त्यसपछि उनीहरूले अनि रामायण र महाभारतको कथाहरू रचे, रचे भन्दा नि हैन बुने। अब त्यो रामायण र महाभारतको कथा अब सुरु हुन्छ। अब दशैंको कुरा त्यहाँबाट सुरु हुन्छ। दशैंको कुरामा के छ भन्दाखेरि उनीहरूले त्यो आर्यहरूले चाहिँ नि पशु काटेर खाने हैन, त्यसको लागि अब गाई त उनीहरूले आफ्नो गौमाता भनेर भाष्य निर्माण गाई चाहिँ नकाट्ने भन्यो हैन। तर त्यहाँ चाहिँ अब राङ्गो काट्ने, बोका कुखुरा सबै काट्नको लागि चाहिँ उनीहरूले के गरे भन्दाखेरि अनि यो महिषासुर र दुर्गाको कथा रचे उनीहरूले हैन। के शिव पुराण के पुराणहरू रचेर चाहिँ नि उनीहरूले अब भएको होला घटना एउटा ठाउँमा। अनि दुर्गा भन्ने महिलाले चाहिँ नि महिषासुर भनेको महिषासकहरूको राजा। अब त्यो महिषासुर भनेको कहाँनिर छ भनेर अहिले जियोग्राफी हेऱ्यो भने हामी महिष्मती भनेर आन्ध्र प्रदेश कर्नाटकको एरियामा त्यहाँ चाहिँ महिष्मती अनि महिषासक भन्ने राजा त्यो महिषासुर बनाइदियो। सुर भनेको तपाईँको अनार्यहरू हैन, उनीहरूले सुर अथवा राक्षसी भने जस्तै। त्यसलाई चाहिँ नि त्यहाँ अब षड्यन्त्र गरेर त्यो मारेको दिनको उपलक्ष्यमा अनि त्यो महिषासकहरू सुरहरूलाई मारेको हैन, त्यो चाहिँ उनीहरू चाहिँ अब त्यसलाई चाहिँ राङ्गोको हैन, भैँसीको चाहिँ नि महिष भनेको भैँसी हो, महिषासक भने महिषासुर भनेको भैँसी पाल्नेहरूको राज्य हो। त्यो तिनीहरूलाई राक्षस दानवीकरण गरियो है, दानवीकरण गरेर त्यो तिनीहरूलाई मारेको उपलक्ष्यमा त्यसपछि उनीहरूले विजया दशमी मनाए हैन, नवमी मनाए। 9 रातसम्म उनीहरूको चाहिँ नि झगडा भएको या के अब हुन त इन्डियामा अहिले नयाँ भाषा आइरहेको छ। त्यो दुर्गा भन्ने चाहिँ बाहुनहरूले एकजना वेश्या थियो, त्यो वेश्यालाई चाहिँ त्यो महिषासुर भन्ने अलि त्यस्तै रसिक खालको राजासँग 9 रात दिनसम्म हैन रति क्रीडा गरिसकेपछि उसलाई थकाएर त्यसपछि मारेर त्यसको शासन खत्तम गरेको असुरको दुर्गा चाहिँ प्रयोग गरिएको थियो, दुर्गा प्रयोग गरेको। त्यसका नवरात्रि भनेको चाहिँ नि त्यो अनि लास्टमा चाहिँ दुर्गालाई चाहिँ नि हैन पूजा गर्ने। अब जहाँ पनि जो इन्डियामा पनि तपाईँको यो दशैंमा नवमीको दिनमा दुर्गाको पाण्डालहरू ठाउँ ठाउँ बनाएको हुन्छ हैन। पाण्डालमा चाहिँ उसले भैँसीको के अरे काटेको, भैँसीको टाउकोबाट महिषासुरको निक्लेको टाउको काटेको अनि उसलाई त्रिशूलले हानेको, त्यसको चाहिँ नि चित्रहरू त्यसको मूर्तिहरू बनाएर पूजा गरिरहेको हुन्छ हैन र। त्यसकारण यो दशैं भनेको चाहिँ के छ भने नवमी र दशमी हो नि त। नवमीको दिन चाहिँ नै महिषासुरलाई मारेको उपलक्ष्यमा उनीहरूको उत्सव। अब महिषासुर भनेको को हो त भन्दाखेरि अहिलेको कन्टेक्स्टमा उनीहरू आदिवासी जनजाति नै हो इन्डियाको हैन, अथवा नेपालको अब अथवा मूलवासी नै हो त्यहाँको, जस भैँसी पाल्ने अथवा भनेपछि उनीहरू कृषक वर्ग जनजाति नै परे। किनभने गाई पाल्ने भनेको उनीहरू आर्यहरूले इरान इराकतिरबाट आउँदा गाईहरू लिएर आएको हो। त्यसकारण उनीहरूको पहिले त गाई मात्र खान्थे उनीहरू, तर गाई चाहिने बन्देज भएपछि अनि अरू बोका सोका काट्ने। त्यसपछि बुद्धले जुन रोकेको थियो नि हिंसा गर्न, अनि यो एउटा के दुर्गा पुराण सुराण भनेर त्यो कथा भनेर उनीहरूको ग्रन्थहरू छ हैन, गायत्री सायत्री के राखेको छ। अनि त्यसबाट चाहिँ उनीहरूले हिंसा खोल्यो। अनि दशमीको उठमा चाहिँ रामायण लेखेको छ। रामायणमा दशमीको दिनमा चाहिँ रामचन्द्रले त्यो 10 टाउकोवाला रावणलाई मारेको भन्छ। अनि त्यसको उपलक्ष्यमा विजयादशमी भनेको रामले चाहिँ लङ्का जितेको उपलक्ष्यमा विजयादशमी हुन्छ, रावणमाथि विजय प्राप्त गरेको। अब रावणको कुरा चाहिँ लङ्काको कुरा गर्छ उनीहरू। अब नेपालीहरूले दशैं मनाउने कन्टेक्स्ट ल्याउँ त हैन, यो त भारतको
ठाउँमा भएको भारतको एउटा दुईटा स्थानीय ठाउँमा भएको घटनाहरूको चाहिँ नि उनीहरूले लङ्का भने त अझै श्रीलङ्का जस्तो भयो। श्रीलङ्का होला अथवा अझै पनि कहाँ हो श्रीलङ्का पनि भन्छ श्रीलङ्कै भयो भने पनि त्यहाँ चाहिँ रामले रावणलाई मारेको उपलक्ष्यमा नेपालीहरूले के लिनु दिनु छ नेपाल भनेको त भारतबाट जहिले पनि स्वतन्त्र अहिलेसम्म अस्तित्व भारतको पार्ट त होइन नि होइन भारत त भएको घटनाबाट बनाइरहन आवश्यक होइन। अब नेपालीहरूमा पनि त्यसमा पनि अब ठिक छ तर एउटा यो दसैँ तिहार भन्ने साथ एउटा यो विशुद्ध कुनै विशेष धर्मको भन्दा पनि यो त आम संस्कार संस्कृति रीतिरिवाज जस्तो बनिसकेको छ होइन अहिले त त्यो बन्यो नि होइन बिस्तारै। राजाले संस्कृति भनेको सेट गर्ने नै राजा हो कि राजाले बनाउने हो नि त धर्मको आधारमा संस्कृति बनाउने हो नि त चाडपर्व मनाउनु दिने हुने जनताहरू आफै मनाएर त हुँदैन होइन त्यसको मान्यता पाउँदैन नि राज्यबाट मान्यता पाउने कुरा हो नि त। त्यस कारण चाहिँ यो एउटा आन्ध्र प्रदेशको एउटामा महिष्मती एरियामा चाहिँ नि महिषासुर मारेको होइन यो भैँसी पालकहरूको राजालाई मारेको उपलक्ष्यमा नवमी होइन नवदुर्गाको कुरा छ त्यसको उपलक्ष्यमा त्यो भैँसी काटेर त्यसको रगतको चाहिँ नि रातो टिका लगाएको नवमीको उसमा मारेर दशमीमा टिका लगाउँछ। दशमीको उपलक्ष्य चाहिँ उनीहरूले साँझ चाहिँ जुन रामलीला ग्राउन्डमा रामले चाहिँ नि तीर हानेर दशरथको मूर्तिलाई जलाएको हुन्छ। अब त्यो रावण र राम भन्ने पनि नेपालकोसँग कुनै केही नाता छैन। नेपाल देश भनेको भारतभन्दा जहिले पनि स्वतन्त्र र सार्वभौम देश हो भनेपछि नेपालको चाहिँ नि चाड त होइन नि त्यो होइन नेपालीहरूसँग कुनै सरोकार भएको विषय होइन नि। त्यस्तै नवदुर्गा पनि अब नवमी पनि आन्ध्र प्रदेशको कुनै ठाउँमा भएको होइन एउटा घटना अथवा त्यसको एउटा पुराण एउटा कथा त्यसको आधारमा जुन ब्राह्मणहरूले चाहिँ उत्सव बनाएको ताकि त्यहाँको रैथाने मूलवासी आदिवासी होइन धरलाई चाहिँ ठिचेको उत्पीडन हराएको उपलक्ष्यमा उनीहरूले राज्य प्राप्त गरेको उपलक्ष्य मनाएको हो। त्यस कारण चाहिँ यहाँ चाहिँ के छ भने ब्राह्मणहरू चाहिँ नि अब इन्डियाबाटै आएको यहाँको बाहुनहरू इरानबाट होइन इरान होइन त्यो त इन्डियामा चाहिँ इरानबाट आयो तर नेपालमा चाहिँ 500-600 वर्ष अगाडि मात्र नेपालभित्र ब्राह्मणहरू पसेको भन्ने घटनाक्रमबाट पुष्टि हुन्छ भने चाहिँ बाहिर भएको घटना विजय प्राप्त भएको घटना अथवा त्यसलाई नेपालमा चाहिँ हर्ष उल्लास हर्ष बढाइका साथ त्यसलाई चाडपर्व रूपमा मानिरहन आवश्यक छैन भन्ने तर अब यहाँ के छ भने यहाँ बाहुनहरू 500-600 वर्ष अगाडितिर नेपालभित्रै त्यो पनि खसानतिर बसे होइन। यस कारण उनीहरूले इन्डियामा अब जस्तो हामी नेपालीहरू अमेरिकामा जाँदाखेरि पनि हामी चाहिँ नि चाडपर्व दसैँ मनाउँछौँ नि त्यहाँ किनभने नेपालको संस्कृति हामी त्यहाँ बसे पनि मनाउँछौँ नि। त्यस्तै यो भारतबाट आएका ब्राह्मणहरूले नेपालमा आउँदाखेरि पनि उनीहरूले भारतको चाडपर्व मनाएको मात्र हो यति मात्रै यही हो दसैँको बारे यही हो सत्य हो। तर चाहिँ के गर्यो भन्दाखेरि तपाईँको अलिकति छ्यासमिस के छ भन्दाखेरि पृथ्वीनारायण शाह वंश होइन। अब त्यसपछि अलिकति मल्ल नेवारको मल्ल राजाहरूमा पनि त्यो आउँछ किनभने मल्ल राजाहरू पनि भारतका राजपुतहरू हुन् यो के अरे मुस्लिमहरूले खेदेर होइन नेपालभित्र पसेका हुन् तिनीहरू पनि अलिकति ब्राह्मणवादी उनीहरूले नै जयस्थिति मल्लले मनुस्मृतिको आधारमा नेवारहरूलाई जात बाँडेर शासन व्यवस्था चलाएको हो। त्यसका उनीहरूमा पनि त्यो नवमी दशमीको चाहिने उनीहरूले पनि त्यहाँबाट ल्याएको हो होइन त्यहाँ ल्याएर लादेको हो। तर यसको नितान्त चाहिँ के छ भन्दाखेरि शाहकालमा यो ब्राह्मणहरूको चाहिने उत्सव हो यो त्यसमा क्षेत्रीहरूको पनि सामेल छ। अब क्षेत्री पनि कस्तो छ भन्दाखेरि यहाँ क्षेत्री भनेर क्लियर गर्नुपर्ने अहिले जुन नेपालका क्षेत्रीहरूले हामी क्षेत्री होइनौँ हामी खस हौँ भनिसकेका छन्। नेपालमा 70% जनसङ्ख्या हो त्यो खस हो क्षेत्री होइन। उनीहरूलाई त 500 वर्ष अगाडि बाहुनहरू खसानमा पसेर जनाइ भिराएर बिराउन सुरु गरेर जङ्गबहादुरले अनि उर्ती गरेर सबैलाई जनाइ भिराएर क्षेत्री बनाएको हो। जङ्गबहादुर भनेको तपाईँको अहिले भन्दा 200 वर्षभन्दा पुरानो होइन 200 वर्ष अगाडि खसहरूलाई क्षेत्री बनाएको हो। तर उनीहरूको मूलवासीको हिसाबले चाहिँ नि उनीहरू नेपालका चाहिँ नि होइन मूलवासी खसानतिरको चाहिँ हो उनीहरू चाहिँ नि शुद्ध आदिवासी जनजाति नै हो होइन। तर उनीहरूलाई चाहिँ नि बाहुनले चाहिँ नि जनाइ भिराएर क्षेत्री बनाएको हो। त्यसपछि जङ्गबहादुरले प्रधानमन्त्री भएपछि उसले सम्पूर्ण खसहरूलाई चाहिँ नि अब खस नबन्ने क्षेत्री बन्ने जनै लाउने बाहुनको हातबाट टिका थाप्ने होइन। त्यस कारण यो बाहुनको चाहिँ नि पर्वलाई चाहिँ नि क्षेत्रीहरूले पनि आफ्नो राज्यमा उनीहरूले केही नै राजा भन्न पाइरहेछ नि त त्यो स्वार्थले गर्दा यो निक्लेको हो। त्यस कारण यो जुन दसैँ भनेर नवमी र दशमीमा दुर्गालाई पूजा गर्ने र रामलाई चाहिँ नि उत्सव बनाउने होइन रामको विजयादशमी मनाउने यो नेपालीको चाड होइन
भनेपछि जस्तो अब ठिक छ, अब यो दसैँको बारेमा यो आफ्नो ओपिनियन र तपाईँले जुन विगतको एक ढङ्गले ऐतिहासिक तथ्यहरूलाई केलाउँदै यहाँसम्म एक ढङ्गले आफ्नो धारणा राख्नुभयो। अब दसैँ एक ढङ्गको अघि मैले भने आम रूपमा संस्कार संस्कृति जस्तो पनि बनिराखेको जस्तो देखिन्छ। दसैँ भन्ने साथै एक ढङ्गले सबै कुरा ठप्प हुन्छ नि यो देशमा, एक महिना जति नै गतिविधिहरू ठप्प हुन्छ, हरेक हिसाबले एउटा उल्लासको माहौल आएको जस्तो पनि फिल हुन्छ। त्यो हिसाबले गर्दाखेरि जस्तो अहिले जुन भाष्य छ हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ तिहार भनिराख्दाखेरि अरू धर्मावलम्बीहरूको बारेमा हिन्दूहरूले पनि जस्तो अहिले खुलमखुला रूपमा बुद्ध जयन्ती किन मनाएको, अथवा भनौँ लोसार किन मनाएको, अथवा यो साकेला किन मनाएको, अथवा माघे सङ्क्रान्ति किन मनाएको, यस्तो तरिकाले त विरोध गरिराखेको छैन नि। त्यही हिसाबले अरू धर्मावलम्बीहरूले पनि यो दसैँ तिहारलाई यसरी विरोध गरिराख्नु पर्ने छ र आवश्यक छ र? यो दसैँ तिहारमा हामीले विरोध गर्नुपर्ने कुरा छ भने राज्यबाट यसलाई चाहिँ राष्ट्रिय चाड भनेर जुन प्रचार प्रसार यसमा चाहिँ आपत्ति हो, नीति नियम बनाएको छ। अब कस्तो भन्दाखेरि दसैँ आएपछि 1 महिना चाहिने सरकारका कर्मचारीहरू स्कुल टिचर जहाँ ततै 1 महिना चाहिँ दसैँ मनाउनलाई सरकारबाटै 1 महिनाको तलब दिने, बोनस सोनस भत्ता सत्ता बढ्छ सबै आउँछ। अब त्यो भनेको बाहुन र क्षेत्रीहरूको चाड मनाउनलाई अरूलाई पनि त्यो पैसा दिएर चाड उसले मान्नुपर्ने स्थिति सृजना भयो। अब पैसा आएपछि त सबैले मनाउँछ, ठिकै छ, केटाकेटीहरू पनि रमाउँछन्, नयाँ लुगा लगाउँछन्। त्यो हुँदा हुँदा संस्कृति बन्न गयो। तपाईँले भन्यो नि यो चाड संस्कृति जस्तो भयो, संस्कृति त्यसरी बनेको। अर्को कुरा चाहिँ नि राज्यको सञ्चार, राज्यको मात्र होइन कि सञ्चार जगत सबै बाहुनहरूले कन्ट्रोल गर्ने, उनीहरूले जहिले पनि चाहिँ आफ्नो चाडलाई मात्र राष्ट्रिय चाड दसैँ होइन हाम्रो नेपालको राष्ट्रिय चाड पर्व भन्ने, अनि अर्काको चाहिँ जातीय चाड पर्व, जातीय क्षेत्रीय एकदम भौगोलिक चाड त्यसलाई पनि हास्यास्पद तरिकाले प्रस्तुत गर्ने। त्यसकारण एउटा त्यो भएर पनि राष्ट्रिय चाड बन्न सक्दैन, बन्न सकिरहेको छैन। अब सरकारी मिडियामै पनि त्यसरी प्रचार गर्छ त्यसपछि अरू मिडिया पनि बाहुनको हातमा सबै मिडिया भएको हुनाले अब मानिसहरूले त जे मिडियाबाट सुन्छ त्यही कुरा उसले यही रहेछ भन्छ। झुट पनि 100 चोटि बोल्यो भने सत्य हुन्छ भने जस्तै। त्यो पनि पहिले त के छ भने अहिले त भर्खर गणतन्त्र आएको त अब होइन 10-15 वर्ष भयो। त्यसकारण अझै संस्कृति भनेको 10-15 मा परिवर्तन पनि धेरै सङ्केतहरू आयो र यथार्थता बुझिरहेछ भनेर 250 वर्ष पृथ्वीनारायण शाहले राज्य भनौँ न त्यति बेलासम्म त हाम्रो कति 8-10 जेनेरेसन चाहिँ नि शाहकोले चाहिँ थिचेर उत्पीडन गरेर यो चाड बर्बर मनाएपछि त हामीलाई त त्यो लाग्छ कि यो त पहिले हाम्रो परापूर्व कालदेखि परम्परादेखि मानिआएको भनेर ठान्छन्, संस्कृति भन्छन्। त्यो अहिले चाहिँ के छ भने राजतन्त्र गएर अहिले गणतन्त्र आयो, हिन्दू राज्य पनि नभएर धर्मनिरपेक्ष भएपछि मानिसहरू स्वतन्त्र ढङ्गले सोच्न थाल्यो र त्यसपछि त्यसको चाड पर्व संस्कृति त्यसको चाहिँ ऐतिहासिक तथ्य के हो, त्यसको पछाडिको साजिस के हो, त्यो कसरी हुन गएको भन्ने अध्ययन गर्न थाल्यो नि हामीहरूले। त्यसपछि यो त यस्तो रहेछ, आदिवासी जनजातिहरू, दलितहरू होइन, तपाईँको पिछडा वर्गहरू, इभेन क्षेत्री भनाउँदा खसहरू, उनीहरूको त आफ्नो आफ्नो संस्कृति आफ्नो आफ्नो चाडपर्व छ नि त। त्यो स्थानीय विशेष जस्तो नेवारहरूको चाहिँ दसैँमा 2-4 वटा, जस्तो मैले भनिरहन्छु नि, हामी यो काठमाडौँको चाहिँ दक्षिणी भाग होइन टेकुको हेरे हामी पुरानो दक्षिणी कोलीग्राम भन्छौँ। अब दक्षिणी कोलीग्रामहरूले हामीले चाहिँ नि पञ्चमीलाई चाहिँ हाम्रो दसैँको मुख्य दिन मान्छौँ। त्यो दिन भनेको यलम्बर किराँती राजा यलम्बर चाहिँ राजा भएको दिन हो यहाँ नेपालमा, र उसले चाहिँ यहाँको जुन सानो ट्राइबल राज्य थियो उसँग एकीकरण गरेको, त्यसको जात्रा राति हुन्छ। त्यो मैले भने घ्याम्पोको जात्रा छ, त्यो घ्याम्पो भनेको पाटनतिर लाग्छ अहिले, पाटन होइन काठमाडौँ टेकु, टेकु मात्र होइन दक्षिण यो हनुमान ढोकासम्म लिएर आउनुपर्छ। जुन दक्षिणी कोलीग्राम भन्छ त्यहाँभित्रको मुख्य चाड दसैँ भनेको हाम्रो, अब दसैँ भन्ने शब्द त दशमीको हिसाबले दसैँ भनेको त्यो चाहिँ नेपाली भाष्य हो त्यो होइन। अब त्यो चाहिँ पृथ्वीनारायण शाहले ल्याएको भाष्य हो। त्यसमा तपाईँहरूलाई चाहिँ पञ्चमीको दिन दसैँ हो। पञ्चमीको दिन चाहिँ हाम्रो त्यो जुन काठमाडौँको यो जुन चाहिँ हामी दक्षिणी कोलीग्राम दसैँ भन्ने साथ एउटा भिक्ट्री डे, एउटा सेलिब्रेसन डे भन्ने जस्तो हो। त्यो चाहिँ सेलिब्रेसन हामी केमा भन्छ, यलम्बर राजा भएको, यलम्बरले नेपाल राज्य एकीकरण गरेको त्यो दिनलाई मान्छौँ हामी। यो पृथ्वीनारायण शाहले जितेकोलाई मान्दैनौँ होइन। हामी नेवारहरूले
हाम्रो दसैँ भनेको एउटा राष्ट्रिय चाडको रूपमा तर नेवारहरू पनि धेरै त हिन्दू नै हुन् भन्ने हिसाबले भाष्य छ नि हैन तपाईको हिन्दू बनाएको त कहिले भने जयश्री मल्लले नेवारहरूलाई पनि जबरजस्ती हिन्दू कि मल्ल नेवार मल्ल हुने कि ठकुरी मल्ल हुन् मल्ल भनेको राजपूत भारतबाट भागेर आएर सिमरौनगढमा उनीहरूले भारतको चाहिँ राज्यबाट भागे मुसलमानले खेदेपछि सिमरौनगढमा सिमरामा आएर उनीहरूले सानो एउटा गढ बनाए त्यसपछि नेपालमा अलि त्यति स्ट्रङ यो सैनिक राज्य थिएन यहाँ गणराज्य थियो अनि उनीहरूले यहाँ आएर चाहिँ राज्य गरेको 1000 वर्ष मल्ल भने नेवार होइन नि त्यसो भए त्यति बेलाको मल्लहरू नेवार भन्यो नेवारै पर्यो काठमाडौँ आएपछि काठमाडौँको नेवारको के छ भने पृथ्वीनारायण शाहभन्दा अगाडि जो जति यहाँ बाहिरबाट आएर राज गरे लिच्छवी पनि नेवारै भए होइन मल्ल पनि नेवारै भए सबै नेवार भए अनि उनीहरू नेवारी भाषा बोल्ने महिषपालहरू पनि नेवारै भए महिषपाल पनि नेवारै भए अब त्यसपछि गाई के अरे गोपाल पनि नेवारै भए गोपाल वंशीहरू त्यसका यहाँ एउटा के छ भने यो कल्चरल मेल्टिङ पट भनेर भन्छौँ नि तर पृथ्वीनारायण शाहपछि यो खसहरू चाहिँ नि होइन नेवार भएन उनीहरूले चाहिँ नेवारलाई चाहिँ आफ्नो उपनिवेश जस्तो आफ्नो विजित दबाएर राखे उनीहरू एकाएक राइजमा आए आफ्नो शक्तिमा ल्याए त्यसकारण फरक यति हो तर अहिले जस्तो जुन हुन त तपाईँले के भन्नु लाग्दै हुनुहुन्छ तर यो नेवारमा पनि हिन्दू छ भन्ने कुरा छ नि त्यो भनेको झन्डै 700-800 वर्ष अगाडि जयश्री मल्ल त्यो भारतबाट भागेर आएका राजपूतहरू अनि उनीहरूले चाहिँ यहाँ राज्य गरेपछि त्यो भारतमा आफ्नो हारेको कुराहरूलाई यहाँ पुनर्स्थापित गर्नलाई उनीहरूले चाहिँ 52-5 जना बोलाए मनुस्मृतिको आधारमा नेवारहरूलाई राज्य गर्ने जातमा बाँडे अनि त्यस बेला चाहिँ उनीहरूले तलेजुको पूजा गर्नलाई अनि उनीहरूको राङ्गो काट्नु पर्ने यो हरिसिंह देवको पालेदेखि नै सुरु भएको छ त्यसकारण हामी यहाँ तलेजु अनि त्यही नवमीको दिनमा तलेजुलाई पूजा गर्ने कारण चाहिँ के छ भन्दाखेरि त्यो तलेजुको कल्चर चाहिँ त्यो इन्डियाको दुर्गाबाटै आएको हो तर यहाँ चाहिँ के छ भने त्यो तलेजु भयो उनीहरूले आफ्नो इष्ट देवता भनेर बोकेर आए त्यो तलेजुलाई चाहिँ नवमीको दिनमा अनि त्यो दसैँको दिनमा चाहिँ राङ्गो काटिन्छ धनमान ढोकाभित्र पाटन दरबारमा अनि त्यो चिज चाहिँ सारा जनतालाई पनि त्यसै बेला लादेको मैले चाहिँ अहिले जस्तो कतिपयले दसैँ बहिष्कार गर्नुपर्छ भनेर जुन ढङ्गको विरोधका आवाज उठाइराखेका छन् जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता केही जनजाति समूहहरूले यसलाई चाहिँ कसरी हेर्न सक्छ यो स्वाभाविक हो कि अथवा यो यसरी विरोध गरिरहनु आवश्यक छैन भन्ने आवश्यक छ किन भन्दाखेरि यो शाह वंशले अब यो नेवारहरूको चाहिँ नि मल्ल राजाहरूको पालादेखिको कुरा सुरु हुन्छ होइन तर नेवार बाहेकको अरू आदिवासी जनजातिहरूलाई त यो गोर्खाको यही शाह राजाहरूले लादेको हो मान्छे नेवार लगायत अरू नै आदिवासी मूलवासीहरू चाहिँ हिन्दू वर्णाश्रमभित्र पर्दैनन् होइन पर्दैन नेवारमा पनि हिन्दू बनाएको चाहिँ श्रेष्ठहरू श्रेष्ठ भनेको कस्तो भन्दाखेरि त्यो जयश्री मल्लले बनाएको नयाँ जात हो त्यो नेवारभित्र दरबारमा काम गर्ने कर्मचारीहरू सबैलाई श्रेष्ठ भन्ने नयाँ जात र हिन्दू मान्न लगायो तर उनीहरूमा पनि अझै पनि श्रेष्ठहरू सबै हिन्दू होइन जस्तो ठमेलको प्रधानहरू उनीहरू अझै पनि बिहार र बुद्ध धर्मकै मान्छन् प्रधानहरू पनि श्रेष्ठ अन्तर्गतकै हुन् श्रेष्ठकै उसमा छ तर पाटनमा पनि श्रेष्ठै लेख्नेहरू पनि बुद्धिस्ट छन् होइन त्यसकारण चाहिँ सबै श्रेष्ठ भन्ने बित्तिकै सबै हिन्दू पनि मान्छे हिन्दू यो दसैँ तिहार जस्ता चाडहरू चाहिँ हिन्दूले जबरजस्ती लादिएको भएर एक ढङ्गले हाम्रो विरोधको आवाज चाहिँ सधैँ रहिरहेको छ त्यो लादिएको हुनाले किनभने राज्यले त तपाईँको अब कर्मचारीलाई तलब दिएर त्यसपछि त्यति मात्र राणाको समयमा तपाईँले दसैँमा चाहिने होइन त्यो पशु काटिएको छ कि छैन होइन पशु बलि दिएको छ कि छैन भनेर त्यस बेला राणाले कर्मचारी खटाएर घर घरमा चेक समेत गर्थ्यो भने त्यही भएर त्यो बलि काटेको भित्तामा हाम्रो नेवारहरूमा बुद्धिस्ट नेवारहरूलाई पनि त्यो लादेको थियो हातको छापै त्यो भित्तामा देखाउनु पर्यो बुवा बाजेहरूले भनेको अनुसार अब नेवारहरूले कुखुरा खाँदैन होइन त्यसका उनीहरूले हाँस उनीहरूको अब त्यो हाँस खाँदा चाहिँ हुन्छ भने खाले त्यस कारण हाँस काटेर हाँसको टाउको चाहिँ अझै पनि झुन्ड्याएर राख्नु पर्ने ताकि त्यो घरमा राणाहरूको कर्मचारीले आएर रुजु गरिसकेपछि अनि मात्र त्यो निकालेर फाल्नु भन्नाले त्यो बलि गर्यो मनाए राज्यको जुन चाड छ त्यसलाई मनाए अङ्गीकार गर्यो भनेर प्रमाणको रूपमा देखाउनलाई तर त्यो कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको काट्ने कहाँ दुर्गा कहाँ गएर हाम्रो नेवारहरूको बुद्धिस्टको घरमा त दुर्गाको मूर्ति त हुँदैन त्यस कारण हामीहरूले के छ भने अब जस्तो नेवारहरूमा चाहिँ नि जे काम गर्छ होइन जस्तो कसैले चाहिँ नि तपाईँको यो लुगा के अरे कपडा बुन्ने काम छ भने त्यो कपडा बुन्ने तानमा चाहिँ नि त्यो बलि दिएको हुन्छ त्यसैको निरन्तर के भयो भने पछि आएर अहिले गाडीमा चाहिँ नि बलि दिन्छौँ
अनि विदेशीहरू पनि युरोपियनहरू पनि दसैँ मनाउँछन् नि यहाँ त्यसलाई चाहिँ कार पूजा भन्नु रहेछ कारमा चाहिँ नि त्यो कुखुरा काटेर अथवा बोका काटेर कारको पैयामा चाहिँ त्यो पाङ्रामा चाहिँ नि होइन बलि दिएर अनि त्यसको भोज खाने त्यस कारण यहाँ पनि यहाँ नेपालमा विदेशीहरूको एम्बेसीमा यो विदेशी जुन नियोगहरूमा त्यहाँ पनि तपाईँको एक दिन चाहिँ नि दसैँको चाहिँ नि कार पूजा भनेर सबै कर्मचारीहरूलाई त्यहाँ चाहिँ अनि बोका र यो के अरे खसी र कुखुरा काटेर अनि विदेशीहरू पनि भोज खान्छन् उनीहरूले पनि दसैँ मान्यो नि त तर त्यो दसैँ कस्तो भन्दाखेरि यो काठमाडौँमा चाहिँ राणाहरूले यो बलि दिने प्रथा होइन दसैँ मान्न जबरजस्ती गरेको हुनाले उनीहरू कहाँ त अब दुर्गाको पूजा गर्नु पर्दैन उनीहरू कहाँ त त्यस कारण उनीहरूले के गर्ने आफूले जुन जुन काम गर्छौँ त्यो कामको उसलाई जसले कसैले चाहिँ तपाईँको अब वर्कसप छ भने वर्कसपमा जुन आगो बाल्ने त्यसमा त्यहाँ चाहिँ नि बलि दिन्छन् होइन अब त्यही सिलसिलामा कोही चाहिँ गाडी चलाउने ड्राइभर छ उसले आफ्नो गाडीमा चाहिँ नै गर्यो हुँदा हुँदा अहिले त गाडीमा पूजा गर्ने दसैँ त दसैँ भनेको नै सबैले आफ्नो गाडीमा मोटरसाइकलमा मोटरमा सबैको घरमा चाहिँ अनि दसैँ भन्ने बित्तिकै त्यो काट्ने नै त्यसमा काट्ने जस्तो हाम्रो जनजातिभित्र अब अन्तिम आइसकेको छौँ सर हजुर हामीले चाहिँ रातो टिका लाउनु हुँदैन जस्तो हाम्रै मगरभित्र म मगर भएको हिसाबले सेतो टिका लाउनुपर्छ मगरहरू पनि हिन्दू बडा आश्रमभित्र पर्दैनन् भनेर कतिपयले कुरा गरिराख्नु भएको छ हामीले के सेतो टिका लाउनु पर्ने हो अब यो बहिष्कार जुन चाहिँ दसैँ बहिष्कारको कुरा सुरु भयो जस्तो मगरहरूमा हाम्रो गोरुबहादुर खपाङ्गेहरू हुँदाखेरि होइन त्यसरी राई लिम्बूहरूमा पनि कुरा सुरु भयो नि त त्यसपछि एउटा विद्यमान संस्कृतिको विरोधमा यसको बहिष्कारको कल्चर ल्याउनलाई एउटा भाष्य निर्माण गर्नु पर्यो नि अनि भाष्य निर्माण गर्नेमा चाहिँ दसैँमा बढी चाहिने यो रातो चामल मुछेको टिका चलाउने त्यसको एन्टी एउटा सिम्बोलिक के छ भने होइन यो रातो टिका लगाउनु भनेको हाम्रा पुर्खाहरू जस्तो महिषासुरलाई मारेको रगतको चाहिँ नि टिका लगाएको अब त्यो भाष्य चाहिँ निर्माण भएको हो त्यो ऐतिहासिक के छ त्यसको आधार छैन तर यो राजनीतिमा चाहिँ जहिले पनि भाष्य हो होइन हामीलाई नै पराजित गरेर हाम्रै वंशनाश गरेको हुनाले हामीले किन विजय उत्सव मनाउने सेतो टिका लगाऊ भन्ने हो त्यो होइन सेतो त्यसपछि रातो टिका लगाउनुको शर्त अनि त्यसपछि भाष्य निर्माण हो यो बहिष्कारमा चाहिँ कहिलेकाहीँ कल्चर रिकन्स्ट्रक्ट हामीले पुनर्निर्माण गर्छौँ विनिर्माण र पुनर्निर्माण गर्छौँ नि त्यसपछि चाहिँ नि यो दसैँ बहिष्कार भनेको के हो त यसको साङ्केतिक ढङ्गले त देखाउनु पर्यो त्यस कारण दसैँमा चाहिँ जहिले पनि टिका लगाउने लास्टको उत्सव भनेको सबै टिका लगाइदिने होइन अब टिका लगाउँदाखेरि रातो टिका लगाउनु भनेको तपाईँको त्यसको भाष्य के हो भने यो त हाम्रै पुर्खाहरूले मारेको रगतमा चामल मुसेर लगाएको रगतमा होली खेले जस्तो भयो हो त्यो हाम्रै पुर्खाको रगत हामीले टिका लगाएर उत्सव मनाउनु त ठिक भएन नि तर केही न केही लगाउनु पर्यो अथवा केही न केही फेरि खाइरहेको सेलिब्रेसन त गर्नु पर्यो किनभने त्यो त खाइरहेको बानी छ त्यो चटक्कै स्वात्तै हटाउन सक्दैन त्यस कारण रातो समस्या यो एउटा भाष्य हो एउटा सांस्कृतिक राजनीतिका चाहिँ नि प्रक्रियाहरू हो त्यस कारण दसैँ बहिष्कार भनेको त्यसको सिम्बोलिक के हो त खास दसैँ बहिष्कार भनेको रातो टिका नलाइकन सेतो टिका लगाउनु भनेकै उसको जुन चाहिँ मूल्य मान्यता र संस्कृतिका सङ्केतहरू अथवा चिन्ह के अरे सिम्बोलहरू होइन प्रतीकहरूलाई चाहिँ नि बहिष्कार गर्ने अनि हाम्रो आफ्नै प्रतीकहरू निर्माण गरेर आफ्नै मौलिक हिसाबले यो के हुन्छ भने जहिले पनि परिवर्तनमा एउटा विनिर्माण हुन्छ डिकन्स्ट्रक्सन हामीले त्यो बाहुनहरूको वैदिक होइन मूल्य मान्यता र संस्कृतिकाहरूलाई चाहिँ डिकन्स्ट्रक्ट गऱ्यौँ टुक्रा गरेर फाल्यौँ अनि फेरि रिकन्स्ट्रक्ट अनि फेरि पुनर्निर्माण गर्छौँ पुनर्निर्माण हाम्रो आफ्नो फेरि भाष्य हाम्रो आफ्नै ल्याङ्ग्वेजमा त्यो भनेको हाम्रो भनेको सेतो टिका त्यसरी आएको हो यहाँहरूले पनि लगाउनुहुन्छ सेतो टिका नै लगाउनु होइन हाम्रो त त्यो चाहिँ नेवारहरूको चाहिँ होइन त्यो पनि होइन नेवारहरूको कल्चर यो बुद्धिस्ट पनि धेरै बुद्धिस्टको कुरा त पुरानो यो बलि प्रथा बाहुनहरूले किन चलायो भन्दाखेरि बुद्धको जुन हिंसाको अहिंसाको बलि रोकेको बुद्धले त्यस कारण त्यसको एउटा भनौँ न प्रतिशोधको रूपमा उनीहरूले होइन बलि चलाएको हो यो चाहिँ नि 500 भगवान बुद्धको परिनिर्वाणको 500 वर्षपछि बलि सुरु भएको देखिन्छ अझ खास त भगवान बुद्धको परिनिर्वाण 300 वर्षदेखि नै ब्राह्मणहरूले फेरि आफ्नो पुष्यमित्र सुङ्ग भनेको आर्य के अरे मौर्यहरूको राज्यपछि उनीहरूले चाहिँ यो आफ्नो ब्राह्मण संस्कारहरू सुरु गरेको देखिन्छ तर खास चाहिँ नि रामायण यो पुराणहरूको निर्माण चाहिँ नि 2000 यो भगवान बुद्धको 500 वर्षपछि मात्र यो लेखेको हुनाले यो रामायण लेख्नुको पछाडि चाहिँ के छ भने रावणलाई मारेको कल्चर ल्याउनु पर्यो होइन त्यसपछि यो दुर्गाको चाहिँ नि कुरा पुराणमा जुन के भगवती के पुराणमा भगवती पुराण के हुन्छ त्यसमा चाहिँ भागवत पुराण असुरलाई के अरे यो महिषासुरलाई मारेर दुर्गाको उसमा गरेको त्यस्तो गरेर त्यसको कल्चर बनाउँदाखेरि अनि दसैँमा चाहिँ नि
दुर्गालाई चाहिने दुर्गाले भैँसीहरू मारेको मतलब त्यो महिषासुर भनेको भैँसीको राजा मारेको अनि राङ्गो मार्ने मुख्य त्यो कुरा चाहिँ हाम्रो यहाँ नेपाल कल्चरमा जहाँ पनि त्यो नवमीको दिनमा राङ्गो ढाल्ने होइन। अब यहाँ हनुमान ढोकामै कति 30-32वटा राङ्गो सायद ढाल्छ होला होइन, राज्यकै तर्फबाट खर्च। अनि तपाईँको गणतन्त्र आउने बित्तिकै बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि त्यो रोक्नलाई बजेट रोकिदिएको थियो नि, अनि त्यसको विरोधमा फेरि यहाँ धेरै आन्दोलन भयो र फेरि छोड्नु पर्यो नि। नत्र चाहिँ बाबुराम भट्टराईको पालामा अर्थमन्त्री हुँदाखेरि होइन एकचोटि रोकेको थियो, त्यो बलि दिन त एउटा मूर्खाइ हो, यो कहाँ यस्तो भनेर उहाँले बजेट रोकिदिएको थियो। त्यसकारण नेवारहरू चाहिँ नेवारहरू के छ भने चाडपर्वमा उनीहरूको एउटा संस्कार संस्कृति बनिसकेको छ होइन। अब त्यो गरिरहेको कुराहरू त्यस बेला 700, 600, 500, 600, 700, 800 वर्षसम्म नेवारहरूले त्यो मनाइरहेको कुरा त उनीहरूको आफ्नो ओरिजिनल के छ भने अहिले फेरि हाम्रो नेवारहरूले पनि आफ्नो भाषाहरू फेरि पुनर्निर्माण गरिरहेछौँ होइन। बुद्धिज्म फेरि आएपछि छोड्दै गइरहेछौँ। जस्तो हाम्रो कहाँ अब पहिलेको बुद्धिज्म पनि हिन्दुवाइजेसन भइसकेको थियो कि यहाँ हाम्रो पुरानो शाक्य वज्राचार्यले मनाउने वज्रयान त्यो पुरा हिन्दूकरण भइसकेको हुनाले त्यस कारण हिन्दूहरूको त्यो मूल्य मान्यता हामीले पनि मानिआएको हो। तर अहिले फेरि अब थेरवाद नयाँ जुन ओरिजिनल बुद्ध धर्म आएपछि अब धेरै जसो बुद्धिस्टहरूको घरमा यो दसैँको चाडपर्वमा रौनक छैन। जस्तो मेरो घरमा अब घटस्थापनामा हामी जुन जमरा रोप्छौँ नि त्यो पनि रोकिसक्यौँ हामीले त त्यो पञ्चमी एक दिन मानेपछि हामी अरू सबै चाहिँ छोड्छौँ। अगाडि नै घटस्थापना दिन अगाडि नै तपाईँहरूले जमरा राखिसक्नु। पञ्चमीको दिनमा हामी परिवार सबै जम्मा हुन्छौँ। पञ्चमी दिन टिका टालो गर्नुहुन्छ यहाँहरू? टिका टालो भनेको पनि छोडिसक्यौँ, टिकाको पनि कुनै जमरा चाहिँ किन राख्नु? जमरा पनि छैन अहिले, जमरा पनि छोडिसक्यौँ। धेरैको घरमा अहिले जमरा रोप्दैनौँ। अनि आफ्नो कसैले अष्टमीको दिनमा हाम्रो एउटा कुची भए भन्छन् त्यो खान्छन्। अनि नवमी र दसमा जताततै खाइरहेको हुनाले अलिकति मासु किनेर केही खान्छन् होला होइन। तर त्यो पुरानो जुन राज्य हिन्दू राजाहरूले लादिएको यो गर्नै पर्छ भन्ने कुराले गर्नुपर्ने थियो त्योबाट मुक्त चाहिँ। तर पहिला जस्तो दसैँ त 1 महिना भन्दा बढी बिदा हुन्थ्यो, तर अहिले त 1 महिना त दिँदैन, 15 दिन 10 दिन बिदा दिन्छ। अहिले त पहिला भन्दा बिदा त छोट्याकै हुने होइन। पहिले 15 दिनको बिदा हुन्थ्यो, 15 दिन। अब सार्वजनिक ठाउँमा त जस्तो स्कुल कलेजहरू 1 महिना बिदा दिन्थ्यो, अहिले त दिँदैन नि त्यो त। त्यो व्यावहारिक पनि अब त्यो बिदामा नि अब यो दसैँमा चाहिने बहिष्कारकोमा उसमा अब राजनीतिक होइन यसको आयाम छ। त्यस कारण अब दसैँ बहिष्कार गर्नेहरूले अब गैर ब्राह्मण र क्षेत्री जो होइन, अब यहाँ क्षेत्री पनि छैन। अब खसहरू आफूलाई क्षेत्री नभएपछि यहाँ चाहिँ कति छ भने 15%, 12% जति बाहुन बाँकी छ। धर्म हाम्रो भन्छन्, त्यसकारण त्यो अर्कै भयो नि त। त्यसकारण दसैँसँग सम्बन्धित भएन। त्यसकारण चाहिँ 15, 12, 13% बाहुनहरू, 2% जति तराईका चाहिँ आर्य क्षेत्रीहरू छन्, वैदिक क्षेत्रीहरू। अब तिनीहरूको मात्र यो सरोकारको विषय भयो दसैँमा होइन। अब त्यसको आदिवासी जनजातिको पनि होइन, अब नेवारहरूको पनि होइन होइन, कसैको पनि होइन। बिदा अब सरकारले चाहिँ बिदा दिने कुरामा अब हामीले चाहिँ नि अर्को आन्दोलन चाहिँ ल्याउनुपर्छ कि सरकारले बिदा दिनु हुँदैन दसैँमा होइन। बिदा नदिने भन्ने त होइन होला, 1-2 दिन त दिनु पर्ला नि त। सरकारले के गर्नु पर्यो भने सबै अब एउटा समानता अहिले त अब लोकतान्त्रिक गणतान्त्रिक होइन धर्मनिरपेक्ष भइसकेपछि आफ्नो आफ्नो संस्कृति अनुसारको मनाउने हो नि त। त्यस कारण वर्षको 15 दिन होइन चाडपर्व बिदा छुट्याउने, जसले आफ्नो आफ्नो चाडपर्व जुन जुन महत्त्व छ। अब मगरले चाहिँ नि माघीमा लिएला होइन, थारूले माघीमा लिएला, अब राई लिम्बूहरूले के त्यो उडो बराबर मनाउनु पर्यो सबैलाई बिदा। त्यस हिन्दूहरूले चाहिने बेलामा हिन्दूहरूले 15 दिन जहिले लिए पनि हुन्छ। अब आदिवासी जनजातिहरूले आफ्नो इच्छा अनुसार आफ्नो पर्वहरू मनाउने जहिले लिए पनि हुन्छ। त्यस कारण यो अफिस चाहिने 15 दिनसम्म बन्दै गर्ने होइन, सिंहदरबारको ताला लाउने कुराहरू चाहिँ यो अझै पनि लोकतान्त्रिक यो अव्यावहारिक हो र लोकतान्त्रिक र साइन्टिफिक पनि वैज्ञानिक पनि होइन। अहिले जस्तो सरकारी जबरजस्ती मनाउने कार्यालयहरू त जम्मा 5 दिन मात्रै त बन्द हुन्छ। मुस्लिमहरूले पनि दसैँमा चाहिने काम गर्न नगरिकन त्यसै बस्नुपर्ने भयो। आदिवासी जनजातिको बिदामा आफूले पनि मनाइदिनु पर्ने भयो अरूको चाडमा। अब त्यो त पहिले त राजा थियो, उनीहरूले गर्दाखेरि जबरजस्ती त्यो त जोर जबरजस्ती भयो। अहिले त गणतन्त्र हो, अहिले धर्मनिरपेक्ष र गणतन्त्र भइसकेपछि तपाईको यो भन्नाले यो माग गरिराख्नु यो माग सम्बन्धन हुने दिन आउला त कुनै आउँछ। कहिले आउला, कसरी आउला? परिवर्तन त आइसकेको छ नि, आउँछ नि। अब तपाईको के छ भने अहिले जस्तो तपाईलाई अहिले सरकारी बिदा त 5 दिन मात्रै हुन्छ नि अहिले होइन, त्यो हिसाबले धेरै घटिसकेको छ अहिले। तर त्यो 5 दिन पनि के छ भन्दाखेरि सबैलाई दिनु हुँदैन। त्यो 5 दिन चाहिँ नि त्यो 5 दिन चाहिँ अरूले चाहिँ दसैँमा म काम गर्छु अरू दिनमा लिन्छु भन्यो भने पनि दिनु पर्यो के। सिंहदरबारमा अष्टमी भन्दा अगाडि सप्तमी, महाअष्टमी, नवमी, दशमी अनि त्यसपछि सिंहदरबारमा
शनिबार एक दिन बाहेक कुनै पनि दिनमा ताल लाउनु हुँदैन। त्यहाँ एक दिन चाहिँ बाहुनहरू चाड मनाउँछ भने अरू जातिहरूले सिंहदरबारमा काम गरिरहेको हुन्छ नि त। अरूले पालो बाहुनले मनाउनलाई अरू सबै चाहिँ नि रिल्याक्स गर्नुपर्ने टिप भएन नि। ठिक छ, अब जस्तो मगर दसैँ डाक्टर केशवमान साक्यको माग चाहिँ दसैँ एक दिन मात्र बिदा हुनुपर्छ, बिदाई हुनु हुँदैन होइन। अरूको चाडमा बिदा हुँदा नि दसैँमा आफ्नो आफ्नो चाडमा वर्षको 15 दिन कुनै जात विशेषलाई मात्र दिने होइन, समुदाय विशेषलाई मात्र 15 दिन चाडपर्व बिदा हुन्छ। उसको आफ्नो चाडपर्व जुनसुकै 15 दिन सबैलाई सबै जातलाई ताकि उसले आफ्नो वर्षभरिमा कुन कुन पर्व मनाउने कहिले कहिले मनाउने मनाओस्। बाहुन र यो केही वैदिक क्षेत्रीहरूले 15% जनता छ, यहाँ त बा खुवाउने औँसी आमा खुवाउने औँसी अनि बिदा दिन्छन् हैन, त्यो पनि बिदा लिनु पाउँछ। अब तपाईँको आफ्नो इच्छा अनुसार तपाईँले 15 दिन झैल पनि लिनु पाउने। वर्षमा 15 दिन बिदा लिन पाइयो, चाडपर्वको नाउँ जसरी जुन जुन चाड हो त्यो आफ्नो तरिकाले मनाउँदा भयो। दसैँमा मेरो दसैँमा मान्दिन भने त्यहाँ काम गर्न आउँछ भने उसले काम गर्छ। दसैँमा पनि त्यसो बिदै दिनु हुँदैन तपाईँको विचारमा। 15 दिन बिदापछि दसैँ भनेर छुट्याएर बिदा कसै सबैलाई दिनु परेन। अब जसले अब बाहुन र वैदिक क्षेत्रीहरू जो मान्छन् नेपालमा 15 उनीहरूलाई कति दिन दिने त दसैँमा? होइन, दसैँमै 15 दिन दसैँमा सकाए पनि अरू दिन चाहिँ पाउँदैनन्, त्यसो अरू दिन पाउँदैन। 15 दिन कुन दिनमा बिदा लिने त्यो उसको आफ्नो स्वतन्त्रताको कुरा हो। यो माग चाहिँ त्यसो भए प्रखर रूपमा उठ्छ अब। अनि त्यो चाहिँ नि रियल दसैँको चाहिँ नि अथवा दसैँ बहिष्कार पनि भन्नु परेन, त्यो समान भयो भने सबैलाई राष्ट्रिय चाड मान्ने एउटा समावेशिता, समानुपातिक समावेशिता भनेको के हो त? दसैँ मान्ने भनेको त जबरजस्ती मान्नलाई समावेशी हो र त्यो होइन नि। दसैँ भनेको आफ्नो आफ्नो लोकतन्त्र, आफ्नो आफ्नो मूल्य मान्यता हुन्छ, आफ्नो आफ्नो चाड मान्ने हो। मुस्लिमले चाहिँ नि के ईद र के मोहर्रममा मान्छ, उनीहरूले त्यस बेला बिदा लिन्छ। क्रिस्चियनहरूले चाहिँ नि यो उसमा के अरे यो क्रिसमसमा बिदा लिन्छ। तराईवासीहरूले छठको बिदा लिन्छ। अब मगर र थारूहरूले आफ्नो आफ्नो माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी जे भने पनि। अब बुद्धिस्टहरूले चाहिँ नि बुद्ध जयन्तीमा लिएला अथवा धर्मचक्र प्रवर्तन दिवसमा लिएला होइन, अथवा जसरी अब तिहारमा नेवारहरूको 3 दिन चाहिँ तिहार मनाउँछ, नेवारहरूको आफ्नो फेरि त्यसमा तिहारमा नेवारहरूले तिहारमा लिएला। अब जसको तिहार छैन उसले चाहिँ काम गर्ला होइन। किन देशलाई किन त्यो ठप्प पार्ने? पहिले त राजा थियो र राजाको इच्छा अनुसारको राजाले जे गरे जनताले त्यो गरे। अहिले राजा नभएपछि त जनताले देश सेवा गर्न चाहेको खण्डमा किन सेवा गर्नबाट बन्द गर्ने? त्यही कुरा हो। हजुर, हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि डाक्टर केशवमान साक्यज्यू यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद।